So let's start with building CLI app in Golang. आजको टक एकदम होइन इन्ट्रोडक्टरी मैले भन्छु द्याट्स वाइ 101 द्याट्स काइन्ड अफ होइन एउटा कोड नम्बर युज गरिन्छ सर्टिफिकेसन्स या जता पनि वेस्टर्न होइन कल्चरमा अनि एकदम इन्ट्रोडक्टरी हो होइन एकदम जो अहिले लाइक स्टुडेन्टहरूलाई पनि मेबी लाइक दे क्यान गेट होइन कि सिएलआई एप कसरी बनिन्छ भनेर त्यो थाहा हुन्छ धेरै मैले आज कम्प्लेक्समा जान्दिनँ मेबी सेकेन्ड पार्टमा मोर एडभान्स युज केसेसहरू मैले डिस्कस गर्छु होइन सो सिएलआई एप भन्दाले नि होइन लेट्स लाइक नेक्स्ट होइन अबाउट मी म के हो सो आइ एम राइट नाउ इन पुणे इन इन्डिया होइन नट इन नेपाल सो द्याट्स अ बिट डिफरेन्ट मेबी अनि I prefer to be called as BRG. It's a very long story, you know. So I recently switched to teaching, and like around 2018, and December 2018, I left Red Hat, and it was a wonderful journey. Everything, you know. एउटा saturation period भन्छ होइन IT इन्जिनियरलाई धेरै आउने रहेछ मोस्टली कि एउटा टाइम पछि होइन यु स्टार्ट फिलिङ कि अब धेरै कोडिङ भयो होइन लेट्स डु समथिङ होइन फन समथिङ केही त गरौँ भनेर आउँछ होइन सो मेरो सेचुरेसन पिरियड त्यही आयो देन एन्टरप्रेन्योरसिप एक्सप्लोर गरेँ देन अराउन्ड अप्रिल 2019मा म नेपाल आयो अनि नेपाल आएर आई हेल्प इन अर्गनाइजिङ एभरेस्ट ह्याकेथन वेब विकेन्ड काठमाडौँ रेल्स गर्ल्स द्याट वाज द फर्स्ट एडिसन होइन त्यस्तो त्यस्तो कम्युनिटीको धेरै होइन काइन्ड अफ एडुकेसन मैले गर्छु अनि मोस्ट अफ द लर्निङ पनि कम्युनिटीदेखि नै गरेको मैले अनि इन्डियामा मैले गो फर फाउन्ड इन्डिया भन्ने सुन्ने होला तपाईँले होइन सो द्याट्स 2019 गोवामा आई वाज पार्ट अफ इन्भल्भ भएको थियो होइन अर्गनाइजेसनमा 350+ अल ओभर वर्ल्डदेखि होइन धेरै अटेन्डेन्स आएको द्याट्स हुन्छ नि एकदम डिफ्रेन्ट कल्चर होइन डिफ्रेन्ट एकदम सिनेरी हुन्छ त्यहाँ सो द्याट्स इन होइन सो अहिले मैले मेरो लेटेस्ट एकदम जस्तो मैले भने टिचिङमा लागेको मैले एउटा बिआरजी ट्रेनिङ भन्ने स्टार्ट गरेको छु सो द्याट्स फुल लाइक सेल्फ लर्निङ त्यहाँ मैले अहिले भर्खरै होइन काइन्ड अफ यहाँ मेरो इस्यु इमेजेसको इस्यु आइरहेछ सो त्यहाँ अहिले होइन रुबी छ अनि पाइथन छ अहिले गो पनि हाल्ने एउटा टाइम आयो वाट इज सिएलआई सो सिएलआई भन्दा नि लाइक इट्स बेसिकली कमान्ड लाइन इन्टरफेस जियुआई भने ग्राफिकल युजर इन्टरफेस होइन एकदम जो युआई भएको ठाउँमा जति पनि एप्लिकेसन छ इन्टरफेस अब इन्टरफेस भनेपछि जावा होइन याद आउँछ होइन बिकज सी प्लसमा थिएन अनि इन्टरफेस डाइरेक्टली जावामा आउँदाखेरि इन्टरफेस आयो अहिलेको होइन बिगिनरहरूलाई बट इन्टरफेस बेसिकली just like consider as your body, your skin is your interface between the world, outside world and your inside body. Ekdam real world example in the area somebody touches you, you feel something, that's the interface in a very fundamental concept. CLI bhanepachi it's basically a program where you run a command in the line of text and that command will do something behind. So have you used it now? कुनै मान्छेले भन्दैन कि गरेछिन मेबी होइन दे आर नट फेमिलियर और हुन्छ नि कि हामीले युज गरेको हुन्छ तर थाहा हुन्न कि त्यही नै हो भनेर सो सिस्टम लेभल सिएलआई प्रोग्राम भन्दाखेरि अब एलएस पनि एउटा काइन्ड अफ सिएलआई प्रोग्राम नै हो एमकेडिआर सबै दोज आर लाइक सिएलआई ओन्ली होइन थर्ड पार्टीमा तपाईँले गिट एसएसएच डकर होइन जेम रुबीमा युज गरेर पिप पाइथनमा एनपिएम तपाईँले नोड जिएस होइन युट्युब डिएल अब मैले धेरै युट्युब डिएल डाउनलोड गर्ने थिएँ होइन सो दोज थिङ्स होइन नर्मल एकदम सिन्ट्याक्स एकदम इजी हुन्छ गेट क्लोन समथिङ युआरएल होइन न वाइ सिएलआई एप वाइ सुड वी युज सिएलआई एप त यताउता धेरै रिसर्च गर्दाखेरि या
as per my own experience. Its execution power is way much better than the GUI, because it's example shell scripts is the powerful. It can't beat beaten by Python script, because shell script directly integrated एकदम तपाईँको सिस्टम कमान्डदेखि डाइरेक्टली इन्टिग्रेट हुन्छ. सो if there is a program, तपाईँले पाइथन र शेलमा लेख्यो भने शेल विल बीट, देयर इज नो डाउट, हैन. सो एक्जिक्युसन पावर इज बेटर, हैन. अनि another part is like तपाईँको जति पनि GUI छ, they are in the back end, they have to run something CLI, हैन, some CLI command actually. GUI त हैन, खाली एउटा हुन्छ नि डम युजरको लागि. टास्क अटोमेशन्स जति पनि हाम्रो अटोमेसनको हैन कामहरु हो, जस्तो एउटा तपाईको एउटा फाइलदेखि तपाईले पासवर्ड एक्सट्र्याक्ट गर्ने हो, those things can only be done through CLI app only. You हैन GUI देखि त you can't imagine, हैन, फेरि यता उता you have to use lot of weird logics. It seems that companies are using CLI app to build MVP, easy, because front end बनाउँदाखेरि एउटा टाइम स्पेन्ड हुन्छ, हैन. क्लाइन्टको रिक्वायरमेन्ट आयो, how to give demo, भन्दाखेरि CLI app बनाइदियो, फटाफट easy खतम, because you want to show the core demo, you have to show the core functionalities. CI is the best. कहाँ एकदम त्यो हुन्छ नि UI बनाएर दिखाउने, it will take time, speed. Integral part of DevOps, हैन. एकदम DevOps भनेपछि now CLI त हुनै नै पर्यो. Okay, system admins all are like CLI users, हैन. Machine readable output, why now यो अलिकति maybe different होला, हैन, more technical भनेपछि when एउटा CLI app देखि you can get the output which can be feed as an input to the other program. Okay, so just the API जस्तै, okay, maybe like a GitHub API, you basically get the hit the URL, as a get request, you get some data as a JSON and you just use that JSON into some other application, यता तपाईले CLI app मा you just run command and take that output and feed it to the some other command, and then in a single line you do lot of things. Okay, who should use CLI app? Like I recommend everyone should use that, but it seems that general हुन्छ नि के ह्याकरले मात्रै युज गर्छ भनेर, that's mindset, general people mindset. How to build Golang in CLI app in Golang, त्यो यसको लागि मैले एउटा kind of एउटा CLI app बनाएको छु after एकदम 1.5 years पछि गोलाङहरु गरेर. So that's the tree structure, font ठिकै छ नि? Is the font good enough? Yes. So just bear with the syntax, एकदम त्यसको principle एकदम त्यति राम्रो लेखेको छैन. After like touching 1.5 years, 4 दिन पहिला मात्र टच गरेको गोलाङ. So go build, that's a normal thing to build. अनि यसले एउटा to do भन्ने दिन्छ and to do h. So CLI भनेपछि अब user interface UX is very हुन्छ नि त्यहाँ एकदम राम्रो चाहियो, because our general people या mass most of the human nature के हुन्छ कि एकदम आँखालाई राम्रो देख्ने हुनु पर्यो, हैन. अब GUI छैन, how you could do that, how you could achieve that? The best is तपाईले एकदम राम्रो एक्सपिरियन्स दिनु पर्यो. Okay, like okay, you did help CLI app to maintain your task, then usage, यो सबै एउटा गोलाङको प्याकेज हो, the Cobra भन्ने, that gives all of these things, and then these are the few things I have added. And your flags जसले command को behavior change गर्छ, those I will come later on, हैन. So this is the basic structure, skeleton you can say.
आर्किटेक्चर होइन एकदम एनाटोमी देयर इज अ when you run health there is a description of the CLI app then there is a usage कि कसरी use गर्ने हो then there is available commands होइन then there is flags कि त्यो top level के हो कसरी होइन that's it अनि then त्यसपछि you also have nested helps okay list पछि list all the tasks होइन completed as well that's how I want to portray then त्यसको flags कसरी लेख्ने हो होइन config string कसरी डाल्ने यो त global flags है that's a different things होइन so yeah so यस्तो these are the few things that होइन CLI app to make a great CLI app होइन so it's all about properly representing the UX so the UX भनेपछि यति नै हो how you do that how you give the proper help message message पनि यहाँ like you are listing something it can be something different भयो भने then पुरा meaning नै change हुन्छ right so let's do okay अब यसमा मैले basically एउटा task JSON छ हैन I'm just dumping the data एउटा task UI छ task JSON छ त्यहाँदेखि लिएर I'm just dumping the task हैन अब यसमा मैले एउटा एक्स्ट्रा के दियो भने skip done भनेपछि those who are done so एउटा done भन्ने एउटा कलम छ त्यसमा true so that I can do skip done okay so only incompleted task त्यसमा मैले the another part एउटा के दिएछ भने यो के हो short hand okay so this is very also very हैन कोले अब त्यसको skip done लेख्छ just write skip s हैन these all has to be used हैन business logic पछाडी back त्यो हैन app को भित्र सबै you have to consider that's make the app the CLI app a good app let's create a new oh yeah no मलाई थाहा छैन syntax what is the syntax of creating a new अब new को के हो भने मैले एउटा दिएको format दिएको you have to write this format if you put add different data I will not take it or I will error out हैन limited so to do new task format is dd 3105 20 small okay high get a COVID test okay text 3 added successfully and now it's your behavior यहाँ पछि you can also show the list of all the tasks that's your choice हैन मैले देखाएन that's different thing okay so that's how we got another test into the list of tests okay so that's one thing and the one of the main अझै command fire गरौँ that is remove हैन अब remove म गर्छु remove को syntax हेर्नु पर्यो हैन like के हो remove how to remove the task भनेपछि I just gave n as a short अनि task num अब task num मैले लेखेको अब task num number मैले लेखेछु it can be हैन ij हैन the junior level for loop मा ij k no that's not it has to be properly every word should be picked carefully हैन so to do is remove task number let's say 1 and I remove that and 1 is gone okay so that's it हैन मैले यति kind of just a kind of demo को लागि बनाएको how a CLI app के हुन्छ हैन at a very basic level अनि यसमा नि अब तपाईले हेर्नुभयो होला there are lots of things to consider यसमा मैले धेरै एक्स्ट्रा ले एड पनि गरेछु ओके one more thing के यसमा अब मैले एउटा यो have a nice message भने लेखेको छु हैन let's check that हैन that is this part
this work or not. See, हैन यो मेसेज गन भन्दा नि अपडेट भयो. Now this is only it's not a persistent one, हैन डेटाबेसमा सेभ भएको छैन. It is just to आफ्नो लागि राम्रो यता ओके just to play. Thanks for using me भनेर okay just for fun. अनि तपाईले हेर्नु होला I am using this cool brg, so that's my username. Okay, so how to use that environment variable, हैन त्यतिसम्म म आज I will kind of give a hint gist of कसरी युज हुन्छ हैन. Then maybe let's explain more in later part. And the last important part, version has to be given. Okay, your version very important कि हैन, because then based on the version you know कि यो app कतिसम्म को युजफुल छ हैन. यसमा प्याच अब 0.1 छ, it means that यसको मेजर रिलिज भएको छैन अहिलेसम्म यो अल्फा रिलिज पनि भएन. It's just on the progress. That's how a lot of things are there. So that's a small demo of CLI app in Golang. Get start गर्नको लागि as I said हैन एउटा कोब्रा युज गर्नु पर्यो. लाइब्रेरी छ, इजी लाइब्रेरी हैन. why to एकदम आफ्नै किन बिल्ड गर्ने. there is already a cobra library used efficiently. अब कोब्रा almost like हुन्छ नि 60 to 80% को जति पनि गो एपले कोब्रा नै युज गर्छ. कोब्रा then there is a viper. There is an author Steve Francia भन्ने हैन, he is the author of the both the thing हैन. to get -u is for global हैन यो गर्नुस्. then initialize गर्नको लागि okay let's create mkdir to-dos गरे, get into the to-dos, go init package name to-dos. okay, then tree एकदम बेसिक अहिले त धेरै ठुलो भयो ट्री. एट द बेसिक मिनिमम लेभल यो हुन्छ हैन. सो बेसिकली मेन देखि रूट को एउटा एक्जिक्युट कल हुन्छ हैन. एक्जिक्युट विल बेसिकली र्याप अप अल द कमान्ड्स व्हिच आर इनसाइड द CMD. इनिशियलाइज गो मोड्युल दैट्स आई फाउन्ड लेटर अन हैन. एकदम अहिले नै थाहा पायो 1.4 लाइक 12 देखि दे हेभ अपडेटेड समथिङ गो मोड्युल म्यानेजमेन्ट्स हैन. बिफोर दैट हैन मैले युज गरेको थिएन. go build and then you get the its binary and then एउटा एकदम उनीहरुको अलरेडी जो boiler plate जो हुन्छ नि डेटा इन्फर्मेसन you will get those things. So adding a command is just like this. Cobra add list हैन. अनि यसले लिस्ट क्रिएट गर्यो. now list क्रिएट गर्दाखेरि it has created हुन्छ नि this part go build. I just did go build अनि त्यसले एउटा लिस्ट कल भन्ने त्यसको रनमा हैन. यसको एक्जिक्युसन जो बिजनेस लजिक रन गर्नु पर्यो लिस्ट कमान्ड हुँदाखेरि त्यसले के एड गरेछ कोब्राले लिस्ट कल भन्दै द कमान्ड नेम एन्ड जस्ट कल भनेर हैन. द्याट्स इट. अब त्यसले के गर्यो एन्ड व्हेन आई डु अल द कमान्ड त्यसले एउटा अवेलेबल कमान्डको लिस्ट दियो. ओके, एउटा फुल लिस्ट दिएछ नर्मल. अब यसलाई अलिकति कस्टमाइज गर्ने बिकज देयर इज नथिङ लाइक मच हियर हैन. यसमा केही छैन लङ्गर. It doesn't giving anything about the to do. What is to do? यसलाई कस्टमाइज गर्ने भने रूट कमान्डलाई अपडेट गर्ने. सो रूट कमान्डलाई को बेसिकली त्यसको युज म के हो द्याट्स ओके नेम अफ द एप हैन. अनि सर्ट नेममा एकदम सानो व्हाट इज टु के हो भनेर. एन्ड देन लङ नेममा CLI टु मेन्टेन योर टास्क हैन. एन्ड देन गो बिल्ड गरेपछि यु गेट अ full name, long name here. Okay, so that's one update command root को. अब list command गरे ने this is the same thing है ना. list structure दुईटा को same ही छ. you see root को cobra command है ना अनि list command में same ही हो. the only thing कि root command ले basically wrap गर्छ list command लाई या other command लाई है ना. same thing list all the tasks as completed as well हैन. then यता prompt गरेर list call भएछ and then help गरेपछि I get the same thing. yeah, so त्यो एउटा list basic command भयो. now let's add some basic हैन
data. A data structure मैले I choose this. I think later on added some another app. Yeah, another एउटा completed बनेर or done बनेर मैले add गरेको थियो हैन later. So data structure is very very important in Go, हैन, because it drives the whole logic के business logic सबै data structure माथि नै start हुन्छ कि data structure array use भयो भने तपाईले कसरी for loop लगाउने यता यता हैन, struct array JSON भयो भने कसरी युज गर्ने marshal and marshal. So it start from basically data structure. That's why अहिलेको स्टुडेन्टहरु if you are हैन listening, data structure is that important हैन. मैले पढाउँदाखेरि बच्चाले हुन्छ data structure कतिको इम्पोर्टेन्ट छ. So yeah, अब maybe like data structure अब उनीहरूले अब त्यो लिङ्किजहरु पढ्यो होला हैन उनीहरूले, but that is different data structure हैन. डमी लिस्ट मैले हैन जस्ट नर्मल एउटा क्रिएट गरेको एन्ड डिस्प्लेको लागि मैले जस्ट हैन प्रिन्ट टाइप फर लुप प्रिन्ट टाइप मात्रै युज गरेछु एन्ड देन आई गट दिस नाइस लेआउट हैन 1 2 3 हैन त्यति. बट दिस इज नट अ काइन्ड अफ अ प्रोडक्सन लेभल कोड हैन. यसमा त्यो हुन्छ नि फर्म एउटा नर्मल त्यसले. देन कम्स द टेम्प्लेट. इभन दो दिस इज अल्सो नट द्याट हैन प्रोडक्सन लेभल हैन. यसमा यसको माथि पनि अप्टिमाइजेसन छ. टेम्प्लेट युज गरेर टेक्स्ट टेम्प्लेट एकदम एउटा नाइस प्याकेज गोलाङले दिएको छ. दिस इज द बेसिक हुन्छ नि कन्सेप्ट बिहाइन्ड ह्युगो. ह्युगोको जति पनि तपाईको HTML रेन्डरिङ छ सबै यस्तै नि अलमोस्ट टेम्प्लेट युज गरेर. ओके, तपाईको सिन्ट्याक्सहरु अलिकति फ्यामिलियर भयो होला डलर भ्याल देन हैन. सो दिस इज द टेम्प्लेट मैले क्रिएट गरेँ. देन जता फर लुप थियो हैन त्यहाँ मैले यो रिप्लेस गर्यो हैन एउटा टेम्प्लेट क्रिएट गर्यो. यो लिस्ट टेम्पल इज द यो बेसिकली टेम्प्लेटको स्केलेटन हो अनि यो त नेम एज इट प्लेस होल्डर अनि देन एउटा टेम्प्लेट क्रिएट गरेर एक्जिक्युट गरिदियो एन्ड टास्क मैले पठाइदियो बेसिकली. सो द्याट टास्क इज बेसिकली दिस टास्क, यो टास्क. ओके, सो त्यो टास्क मैले त्यहाँ पठाइदियो and go build and it's the same thing हैन. धेरै फर्मेट गरेन एकदम लो लेभल. नाउ एज अ सेल्फ फ्ल्याग इज भेरी इम्पोर्टेन्ट हैन. फ्ल्यागको बिहेभियर के हो भने इट बेसिकली चेन्ज द कमान्ड बिहेभियर हैन. कि हाउ इट द कमान्ड विल बी देयर बट इट अल्सो हैज अदर वेरिएन्ट्स लाइक persistent. There are basic two types of flags. One is persistent हैन. बेसिकली के हुन्छ भने त्यो root level that's available to all the command basically. सब कमान्ड पनि अवेलेबल हुन्छ हैन. सो त्यसको लागि बेसिकली you need to do persistent flag अनि root मा मात्रै अवेलेबल हुन्छ because that's how it goes. अनि config file देखि हैन रिड गर्ने हो तपाईले डेटा हैन configurationsहरु, then you just set it as a persistent flag हैन. command flags मा के हो भने लिस्ट फ्ल्याग मा मैले के गर्यो एउटा एड गर्यो skip done भन्ने हैन. we just shown see the demo. त्यसमा अब यसको लागि you have to basically do like this हैन. the next त्यसको जोडीदार भन्ने हुन्छ या हैन साथी भन्ने हुन्छ कोब्राको वाइपर. दुईटा एकदम सँगै and both are basically created by SP13 स्टिभ फ्रान्सिया नाम हो हैन यो मान्छेको. it's a kind of a solution for the Go application. What it does, just check the few things which I listed here हैन. set defaults. तपाईको जति पनि जस्तो हुन्छ नि डिफल्ट्सहरु जस्तो पछाडी हामी लास्ट टाइम हामीले कन्फिग फाइल हेर्यो. त्यो कन्फिग फाइल कता हुनु पर्यो डिफल्ट लाइक होम डाइरेक्टरी कहाँ हुनु पर्यो होम डाइरेक्टरी हैन. जस्तो अब तपाईले एप्लिकेसन इन्स्टल गर्छ एउटा वी डोन्ट स्पेसिफाई द लोकेसन एउटा त्यो एप्लिकेसनले आफैले लिइहाल्छ डिफल्ट. यसले जेसन TOML YAML अदर फर्मेट पनि यसले रिड गरिन्छ फर कन्फिगरेसन. इन्भाइरोमेन्ट भेरिएबल वी जस्ट शोन द डेमो हैन. सी द डेमो. कमान्ड लाइन फ्ल्याग जो अलरेडी कोब्राले दिँदैछ इट जस्ट एक्सटेन्ड मोर के हैन. देयर आर कम्प्लेक्स लजिक्स
जसले हैन वाइपरले सल्भ गर्छ एक्सप्लिसिट यसले भ्याल्युज यु क्यान सेट द एक्सप्लिसिट भ्याल्युज हैन एकदम बिजनेस लजिक जो चल्दैछ त्यसको भित्र यु क्यान सेट डिफरेन्ट भ्याल्युज देयर आर मोर यु क्यान रिड इट हैन इन द लिङ्क लेट्स एड अ न्यू टास्क अब एकदम मैले हैन अब त्यसको लागि मैले के गरेँ भने कोब्रा एड न्यू गर्यो एन्ड देन त्यसमा फ्ल्याग टास्क अनि फर्मेट जस्तो मैले भने आई निड टु स्पेसिफाई द फर्मेट नै त हैन युजरले फेरि जस्तो पनि क्रिएट गर्नु सक्छ हैन आफ्नो मर्जीले एन्ड देन वाइपरले बाइन्ड गर्नु पर्यो इट्स भेरी इम्पोर्टेन्ट दिस लाइन इज भेरी इम्पोर्टेन्ट वाइपरले बाइन्ड गर्नु पर्यो देन जता एक्जिक्युसन भइरहेछ त्यहाँ आई जस्ट निड टु गेट द डेटा बेसिकली जस्तो के भने द टु डुज एड अनि हाइफन हाइफन टास्क गरेपछि एन्ड आई गिभ द डेटा जता रन हुन्छ त्यहाँ मैले यो गेट स्ट्रिङ बेसिकली कल गर्छु सो द्याट्स हाउ यहाँ सो दिस ओके सो यहाँ मैले स्पेसिफाई गर्यो इनिटमा द्याट्स द बेसिक हैन फङ्सनालिटी वेन एभर दिस फाइल इज इन्क्लुडेड यो कल भएपछि सबै इनिसियलाइज भयो हैन बेसिकली फ्ल्याग क्रिएट भयो फ्ल्याग क्रिएट भएपछि वेन दिस मैले त्यो टु डुज न्यू अनि टास्क क्रिएट कल गर्छु इट कम हियर इन द पार्ट दिस रन पार्ट नाउ रनमा मैले सबै बिजनेस लजिक लेख्ने हो हाउ when I specify task how it should run त्यसमा मलाई टास्कको बेसिकली इन्फर्मेसन चाहियो डेटा सो मैले इफ चेक गरेँ कि इफ इट इज एम्प्टी छ भने टास्क इज एम्प्टी हैन एन्ड देन एक्जिट अनदर इम्पोर्टेन्ट फिचर point to consider in CLI is exit code. One is there are other exit code as well हैन धेरै छ 1 or 0 is very common 0 is for success 1 is for failure हैन and there are more things जसले हैन स्पेसिफिक बिहेभियर बताउँछ सर्भरको सो यो बेसिकली मैले टास्कको डेटा फेच गर्यो एन्ड देन एकदम सानो लजिक लेखेको छु हैन जो कमा सेपरेटेड भ्याल्यु थियो त्यसलाई मैले एउटा एरेमा लियो अनि एरेदेखि आई जस्ट एज्युम राइट नाउ दिस क्यान बी अल्सो हुन्छ नि इम्प्रुभ कि फर्स्टमा एन्ट्री डेट हाल्छ युजरले ओके आई एम जस्ट एम्युजिङ इज अ गुड युजर प्रायोरिटी सेकेन्डमा त्यसले प्रायोरिटी हाल्छ देन थर्डमा त्यसले नेम हाल्छ द्याट्स इट अनि डन इज फल्स न्यू टास्कको लागि त फल्स हुने भयो अनि न्यू टास्क के गर्यो अल एक्जिस्टिङ टास्क प्लस उसको लास्ट इन्डेक्स अनि देन 1 इज द न्यू टास्क राइट अनि अब यो लास्ट टास्कको लागि मैले हैन बेसिकली एउटा लजिक लेखेको छु यता त्यो अब सबै रुटमा लेखेको छु द्याट क्यान बी एक्सट्र्याक्टेड इन्टु सम डिफरेन्ट हैन फोल्डर सो एन्ड देन न्यू टास्क क्रिएट गर्यो अनि अपेन्ड गरिदियो अनि देन अपडेट द टास्क नाउ इफ यु सी update task what it do it just take task and basically process the JSON and write into the JSON file हैन त्यति मात्र अरु केही हैन रकेट साइन्स एन्ट्री गरिदिनु सो द्याट्स इट यति अरु सेम थिङ विथ रिमुभमा के गर्यो मैले टास्क नम्बर लियो एज वी हेभ सीन मैले लियो लाइक 3 लियो आई जस्ट गेट अल द टास्क नाउ द्याट्स अ भेरी कमन हुन्छ नि एउटा कमन फङ्सन जो सबै कमान्डले युज गर्छ द्याट्स वाइ आई हेभ एडेड इन द रुट हैन अनि द लजिक इज सिम्पल ओपन द जेसन फाइल read it unmarshal it get into some basically struct and return it हैन त्यो गर्यो then task I got the task I got the number I need to just do in 64 हैन किनकि मैले स्ट्रिङमा लिइराको थियो कमान्ड आर्गुमेन्ट एन्ड अहिले त्यसलाई प्रोसेस गर्यो त्यो छैन भने न्यू टास्कमा अब यो इट्स अल अबाउट अस कि यो बिजनेस लजिक कसरी अब मैले के गरेँ भने आई एम नट द्याट हैन गुड इन लजिक मैले के गरेँ सिम्पल एउटा नयाँ टास्क बनाएँ पर्फर्मेन्स मैले हेरेको छैन यहाँ हैन न्यू टास्क बनाएँ अनि ओके जो मैले नम्बर पठाएको छु जस्ट डोन्ट सेलेक्ट द्याट in the new task and then update the task like that's okay so that's it any version to त्यति हैन version को लागि बेसिकली एउटा गुड प्र्याक्टिस इज एउटा कन्स्टेन्ट हैन क्रिएट गरिदिनुस् and then
जहिले पनि रिलिज गर्ने जस्ट अपडेट इट एन्ड देन दिस कन्स्टेन्ट क्यान बी युज वेयर होइन यु वान्ट टु डु दिस. अब एउटा अझै एउटा मैले लेखेको छु लिस्ट कम्प्लिट एन्ड द लिस्ट विथ अनकम्प्लिट टास्क होइन. त्यसमा के होइन एक्स्ट्रा के लेखेको छु भने लिस्ट कम्प्लिटमा मैले डन सो गरेको छु, इनकम्प्लिटमा मैले डन सो गरिदिनँ बिकज द्याट्स इनभ्यालिड होइन. डन किन देखाउने. सो त्यो डिफ्रेन्ट अनि त्यसको लजिक के हो भने भेरी सिम्पल लजिक. स्किप डन होइन. तपाईँको यो स्किप डन यो एक्चुअली रङ हो. ओके. सो स्किप डन मैले फ्ल्याग बेसिकली एउटा भेरिएबल म स्टोर गरेछु होइन. अनि त्यो जब रन मैले कमान्ड गर्छु, लिस्ट कमान्ड गर्छु, देन इफ skip not done is not there, then show all the task होइन. छैन भने show the incomplete task. अब incomplete task कसरी फेच गरे, अगेन सेम थिङ, क्रिएट अ न्यू टास्क एन्ड जो टास्कमा डन छैन ओके जस्ट बिल्ड बेसिकली न्यू टास्क. अगेन इट्स अ पर्फर्मेन्स इस्यु होइन. अप्टिमाइजेसनको यसको धेरै जरुरत छ. अब 1000 टास्क भएपछि त इट विल बेसिकली अप्टिमाइजेसन इस्युज आउँछ. ओके. सो एकदम सानो त्यति खास होइन, एक्स्ट्रा गरेको छैन. सेम थिङ. नाउ कन्फिगरेसनमा हेर्दाखेरि के हुन्छ भने एउटा अर्डर वेरी इज इम्पोर्टेन्ट होइन. सो सिएलआई अप्सन इज हाइएस्ट एउटा स्ट्यान्डर्ड हो कि when you specify command CLI option in the command, that should be taken as a preference, not the environment variable होइन. यस्तो हुन्छ you set the environment some value कतै पनि and you also specifying the CLI option अनि environment variable लिइरहेछ. that your app should handle that होइन. config value अब यो दुईटा पनि पठाएन भने config value देखि लिनु पर्यो. config value छैन भने then default value जो होइन दिन्छ. so this is एउटा बेस्ट प्र्याक्टिस. ओके. सो द्याट्स अल होइन. अब त्यसमा अब एउटा यो तिनवटा मैले बेसिकली लिङ्क्समा छु. देयर आर अल अदर्स होइन. तिनवटा इफ यु कुड रिड दिस 3 होइन द्याट्स इनफ. अनि द्याट्स इट. यो कोड यु क्यान फाइन्ड देयर होइन इन द Coolblast to dos repo. Just do this and yeah, you can do the same thing what I'm doing here. Yeah, that's all from my talk.